जुन प्रकारले अहिले निरज जिम्बाद्वारा होइन तपाईँको पार्टी अथवा तपाईँको अध्यक्षलाई नाना प्रकारको शब्द प्रहार गरिरहेको छ, यसलाई तपाईँहरू एउटा पार्टीको कर्मठ सदस्य भएको हिसाबले कस्तो प्रकारले लिनुहुँदैछ त? सबैलाई नमस्कार। र विशेष आज 25 अगस्त 2024 शहीद मेजर दुर्गा मल्लको पुण्यतिथिमा सम्पूर्ण गोर्खे परिवारलाई हाम्रो पार्टीको पक्षबाट अजय एडवर्ड्सको पक्षबाट न्यानो अभिवादन, दुर्गा मल्लको योगदान बलिदानलाई हामी भुल्न सक्दैनौँ। ब्रिटिसर्सहरूसँग उहाँले जुन प्रकारको लडाइँ लडेको थियो र ब्रिटिसर्सहरूले उहाँलाई जुन प्रकारले लाल किल्लामा फाँसी दिएको थियो, इतिहास आलो काँचै छ र सबै आजको दिन सबैलाई हामी शहीद दुर्गा मल्लको जुन आज पुण्यतिथिको निम्ति सम्पूर्ण गोर्खे सन्तानको पक्षबाट अभिवादन, साथै जय गोर्खा। राजा शालिक सायद स्थापना पनि भयो होला होइन, र त्यसमा पनि सबै गोर्खालाई हामी स्थापना गर्ने ती टिमहरूलाई ती संस्थाहरूलाई हामी स्वागत जनाउँछौँ र उहाँहरू अभिवादन पनि टक्राउन चाहन्छौँ। र विशेष कुरा निरज जिम्बा दाजुको छ, उहाँले जुन प्रकारले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई नाना प्रकारको कुरा गर्नुभयो, अनि उहाँले अस्ति यो सुमेरु मञ्चबाट 23 अगस्तको दिन जुन प्रकारले बोल्नुभयो, अरू पार्टीलाई एकदमै अवहेलित गरेर ह्युमिलेट गरेर हेर्नुहोस् एकदमै ह्युमिलेट अवहेलित गरेर बोलेको छ, सबै पार्टीको झन्डा चाहिँ अब टिस्टामा बगाउँदा हुन्छ भनेको छ, यो एकदमै ह्युमिलेट होइन। अब यो प्रकारको कुराहरू छ, अब यो प्रकारको कुराहरू अब एकदमै दुःखलाग्दो कुराहरू। अब यहाँ यस्तो पार्टीहरू पनि छ नि जो चाहिँ अब धेरै पहिला फर्म भएको पार्टीहरू छ, अखिल भारतीय गोर्खा लिग डम्बर सिंह गुरुङद्वारा फर्म गरेको थियो 1943 फर्म, 1943 फर्म गरेको पार्टी, अब हेर्नुहोस् अब हालिदिनु झन्डा चाहिँ टिस्टामा, विमल गुरुङले जाति माटोको लागि नै होइन गोर्खा जनमुक्ति मोर्चाको उदय भयो पार्टी फर्म गर्नुभयो उहाँले पनि 2007 अब हालिदिनु विमल गुरुङले झन्डा टिस्टामा, अरू जति पनि यहाँ पार्टिजहरू छ होइन पहिला क्रामाक्पा छ, गोरा निमो छ होइन, अब यस्ता धेरै दलहरू छ, अब हालिदिनु यो प्रकारको एकदमै ह्युमिलेट गरेर अवहेलित गरेर बोलेको कुरामा चाहिँ हामीले खण्डन गरेको थियो। कुन आधार र कुन नैतिकताको हिसाबले हिरो जिम्माले चाहिँ टिस्टामा झन्डा बोकाउनु पर्छ भनेको छ भनेर नाना प्रकारको उत्पट्याङ नाना भाँतीको कुराहरू निरज जिम्बाले गरेको छ हेर्नुहोस्। अनि निरज जिम्बाले अजय एडवर्ड्सलाई यहाँ त्यहाँ एउटा कुरा पनि भनेको छ, निरज जिम्बाले के भनेको छ भन्दाखेरि अजय एडवर्ड्सलाई उहाँले के भनेको छ भन्दाखेरि राजनीतिमा अजय एडवर्ड्सलाई झन्डी बनाइदिएको देखेन भनेको पनि छ, अब अजय एडवर्ड्सलाई चाहिँ झन्डी बनाइदिएको अरे निरज जिम्बाले चाहिँ र देखेनौ पनि भनेको छ। हेर्नुहोस् म यहाँबाट निरज जिम्बालाई यो एउटा सुझाव दिन चाहन्छु एज अ अर्गनाइजिङ सेक्रेटरी, यो दाजुको चरित्र चाहिँ के खालको चरित्र हो? मरदको चरित्र त होइन, यस्तो त हुँदैन। मरदको त एउटा वचनको पक्का हुन्छ, बोलीको पक्का हुन्छ, गोर्खाको एउटा स्वाभिमानी हुन्छ, तर यो मान्छेको चरित्रमा चाहिँ मलाई शङ्का छ एकदमै। हिजो मैले सर्खसको जोखर भनेको थिएँ, अब हेर्नुहोस् सर्खसको जोखर, तर आज म उसलाई भन्छु तासको जोखर, तासको जोखर जताम ल्याप्पाई जसकोमा गएर मिलिहाल्ने अब छैन, अब गोर्खाको स्वाभिमान, इमान्दारी, इज्जत, नैतिकता सबै यो मान्छेले बेचिसकेको मान्छे, अब अन्त यो मान्छे चाहिँ अब के भयो तासको जोखर, बुझ्नुभयो तासको जोखर जताम ल्याप्पाई। अब हेर्नुहोस् त जब यो मान्छे 2021 इलेक्सन उठेको थियो इमेल इलेक्सन, अजय एडवर्ड्सले अर्जुन भनेको कि होइन भन्नुहोस् त, अजय एडवर्ड सरलाई अर्जुन भनेको कि होइन, जिएनएलएफको पार्टी अफिसमा खुट्टा ढोगेको हो कि होइन, त्योभन्दा पहिला विमल गुरुङलाई लम्पसार परेर खुट्टा ढोगेको हो कि होइन, हो कि होइन भन्नुहोस् न। यस्तो मान्छे आज चाहिँ फेरि अजय एडवर्डलाई नाना प्रकारको भन्दैछ, उसको मतलबमा उसको स्वार्थमा जब इलेक्सन उठेको थियो उसलाई भोट चाहिएको थियो, एउटा पहाडमा एउटा फेस चाहिएको थियो, जुन फेसले चाहिँ भोट पाउँछ, जुन अनुहारले चाहिँ जनताले भोट दिन्छ, निरज जिम्बालाई त दिँदैन, निरज जिम्बालाई त भोट दिँदैन। अब एउटा भोट पाउने अनुहार को थियो? अजय एडवर्ड्स।
अब अजय रोड्सलाई के त्यति बेला के भन्यो, लक्ष्मण, लक्ष्मण भन्यो, म हनुमान हो, राम लक्ष्मण हो, उत्पटायङ कुराहरू नाना प्रकारको कुरा गर्यो, खुट्टा ढोग्यो, अहिले नाना प्रकार। यो मान्छेको चरित्र हेर्नुहोस् त, आफ्नो मतलब र फाइदा पनि हुँदैन, को को झन्डी हुँदैछ जनतालाई राम्रो थाहा छ, पहाडलाई राम्रो थाहा छ, को झन्डी हुँदैछ, को कस्तो कुन स्थितिमा पुगिसकेको छ, समयमा उदाङ्गो हुन्छ, समयमा हामी उदाङ्गो गर्छौँ। ठुल्ठुलो कुरा गर्दैछ यहाँ, अब अहिले कुरा आउँछ एकछिनबाट भन्छौँ हामी यहाँ के कसो कता कसले आन्दोलन बिथोलेको सत्रको यो कुराहरू छ, अब भन्नै पर्ने रहेछ, अब यो कुराहरू पनि यहाँ छ। अनि उहाँले एउटा पनि कुरा के भन्दै थियो भन्दाखेरि चाहिँ, मलाई, म पुकार गतराज हाम्रो पार्टीको अर्गनाइजिङ सेक्रेटरी, र मलाई के भन्दै थियो फेरि, त्यो भाइको हो, त्यो भाइलाई म चिन्दिनँ, त्यो भाइसँग त्यो भाइलाई म चिन्दिनँ, म सुन्नुको लागि भन्दै थियो। म यो सोसियल मिडिया मार्फत स्पष्ट भन्न चाहन्छु, गति छाडासँग नाम जोडाउनु मलाई छैन, गति छाडासँग तासको जोखोर, बुझ्नु भएन, तासको जोखोर, सिमानाको उतापट्टिको जुगासँग मलाई मलाई नाम जोडाउनु छैन, र जनताबाट पब्लिसिटी पाउनु पनि छैन। गति छाडाहरूसँग न बोल्नुको भाती छ, न आफ्नो वचनमा पक्का छ, बोल्नु पायो भने चाहिँ मुनिबाट पनि बोल्छ, माथिबाट पनि बोल्छ, यो त जनतालाई सबै कुरो थाहा छ। यस्तो मान्छेसँग मैले मेरो नाम जुडाएर मलाई पब्लिसिटी लिनु छैन, मैले यो जाति यो माटोको निम्ति कुन योगदान दिएको छु इतिहास साक्षी छ, यदि मेरो इतिहास र पृष्ठभूमि निरज जिम्माले पल्टाउँदा हुन्छ, पल्टाउँदा हुन्छ, निरज जिम्माले जेल देखेको छ, निरज जिम्बाले जेल देखेको छ, निरज जिम्बाले आन्दोलन गरेको छ जाति माटोको, ठुलो कुरा गर्छ, हामीलाई त नि यो जाति माटोको आन्दोलनमा त डेढ घन्टा हिर्काएको, डेढ घन्टा सिआरपीले डेढ घन्टा पो कुटेको त हौ, यो कुरो ठुलो कुरा गर्छ, जाति माटोको कुरा गर्छ। मलाई गति छाडासँग, मलाई गति छाडासँग नाम जोड्नु छैन, र मलाई पब्लिकबाट जय जय वा वा र मेरो पब्लिसिटी भएर मलाई फेमस हुनु रहर छैन। हामी सिपाही हो जाति माटोको निम्ति, र सिपाही भएर नै हामी काम गर्छौँ जहिले पनि, हेर्नुहोस्। अनि उहाँले यहाँ एउटा कुरा भन्दै थियो फेरि, अब मेरो मालिकले चाहिँ झन्डा नवन्नाबाट लिएर आउँछ, अरे कति हास्यस्पद कुरा, मेरो मालिकले त झन्डा नवन्नाबाट ल्याउँछ अरे, हौडा र गङ्गामा चाहिँ तिलञ्जली दियो अरे हाम्रो पार्टीलाई। यो मान्छे हेर्नुहोस् त, बोल्नुको पनि एउटा धाती हुन्छ नि त, धाती, बुझ्नु भएन। यो मान्छेलाई मेरो प्रश्न गर्न चाहन्छु, अब निरज जिम्बा दाजुलाई मेरो प्रश्न गर्न चाहन्छु, दाजु तिमीले जिएनएलएफको मेम्बरसिप, जिएनएलएफ पार्टीको मेम्बरसिप थन्काएर दिल्लीबाट बिजेपीको मेम्बरसिप थापेर आएको जस्तो कुरा नगर, तिमी के हो त्यो भन न जनतालाई पहिला, तिम्रै पार्टीको मान्छेहरू अन्यलमा छ अझै पनि, बिचारा जिएनएलएफको क्याडरहरू अझै पनि अन्यलमा छ, अब के हो अब जिम्बा, अब के हो अब जिम्बा, अब जुगा होइन, अब जोखोर तासको जोखोर के हो, अब जता पनि ठिक्कै, यता पनि ल्याप पाई, उता पनि ल्याप पाई, के हो तिमी, बिजेपीको हो कि तिमी जिएनएलएफको, मेम्बरसिप त लिएर आयौ दिल्लीबाट, हेर त्यस्तो नसम्झ, तिमी जस्तो आफू छौ नि अरूलाई त्यस्तो नसम्झ, बुझेनौ, नाच्नु जान्दैन मुखियाको आगान टेढो, तिमी काम गर्नु सक्दैनौ, अरूलाई नाना प्रकारको भन्छौ, उत्पटाङ कुरा गर्छौ, बुझेनौ, तिमी जस्तो त्यो बिजेपीको मेम्बरसिप लिएर जिएनएलएफको मेम्बरसिप थन्काउने होइन, अझै एडवर्ड्स होइन, अब नवन्नाकोबाट झन्डा ल्याउने कुरा त अब तिमी समयमा देख्दै जान्छौ होइन, समयमा देख्दै जान्छौ, नवन्नाबाट आउँछ कि झन्डा, दिल्लीबाट आउँछ कि झन्डा, कहाँ कहाँबाट आउँछ कि झन्डा, जनताले पनि निकाल्छ कि झन्डा, पहाडको जनता, अब पहाडको जनता, कर्सियङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्सकोले नयाँ झन्डा पो निकाल्छ कि, तिमीलाई के थाहा छ हौ दाजु, तिमीलाई के थाहा छ, तिमीलाई खालि थाहा छ, खालि एउटै कुरो थाहा छ,
कोसँग चिप्ले लागेर कोसँग टालेर यसपालि पनि 26 एमएलए एमएलएको टिकट पाउनु, त्यति मात्रै हो तिम्रो कुरा? अझै म भन्छु तिमीलाई, त्यति मात्रै छ? अब यो झन्डा कुरा मैले भनिदिएँ तिमीलाई, कलकत्ताको कुनै कहाँ तिलञ्जली, दिल्लीको कहाँ तिलञ्जली, समयमा हेर्दै जाऊ, समय तिमीले भनेको छैन, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। अझै एडवर्ड छ नि, अझै एडवर्ड चाहिँ सिंह हो, अब अझै एडवर्ड चाहिँ सिंह हो। हिजोको दिनमा चाहिँ अझै एडवर्ड एउटा सिंहको बच्चा थियो, बुझेनौ? हिजोको दिनमा चाहिँ अझै एडवर्ड एउटा सिंहको बच्चा थियो, अनि आजको दिनमा चाहिँ बिस्तारी बढ्दैछ, अब बढ्दैछ नि त। हिजो सानो बच्चा थियो, ठोक्यो, लड्यो, पढ्यो, होइन, अब धेरै प्रकारको उताउ चढाउहरू आयो, धेरै सङ्घर्षहरू आयो, होइन, अब यो प्रकार नेपालीमा इङ्ग्लिसमा अब सिंहको बच्चालाई भन्छ कप भन्छ, होइन, नेपालीमा यसलाई भन्छ सावक, सावक, अब सावक थियो नि त, सानो थियो, अब लड्दै पढ्दै, होइन, धेरै उताउ चढाउहरू हुँदै, अब धेरै प्रकारको विघ्न बाधाहरू सोध्दै, अब चाहिँ ठुलो मजाको मजाको भर नौ जवानको सिंह भएको छ है दाजु। अब यस्तो यस्तो अब यस्तो यो निरज जिम्बा दाजुहरू जस्तो अब यस्तो अब लकड बकडहरू फ्याउराहरू त अब चुइकिन्छ नि त हो, अब ठुलो कुरा हुँदा त अब चुइकिन्छ नि, अब फ्याउरा चुइकेको मात्रै हो यो, बुझ्नु भएन, अब ठुलो हुँदैछ नि त, अब जनताको आवाज अब उठ्दैछ, अब ठुलो आवाज उठ्दैछ, अब यस्तो फ्याउराहरू यस्तो लकड बकडहरू त चुइकिनु स्वाभाविक हो, अब चुइकिन्छ, अझै धेरै चुइकिन्छ, अझै अब निरज जिम्बा मात्र होइन, हेर्नुहोस्, निरज जिम्मा मात्र होइन, अझै धेरै चुइकिन्छ, अझै छ चुइकिनेहरू, अब यसरी अब ठुलो हुँदैछ, अब सिंह मजाको भइसकेको छ, अब देखेपछि त डराउँछ, होइन, भोलिको दिनमा तिनीहरूलाई साह्रो पर्छ नि त, अब बस्नु भएन, बाँच्नु साह्रो पर्छ, जनताको आवाज बोकेर अब निस्किसकेपछि त अब साह्रो पऱ्यो, अब चुइकिन्छ नि यस्तो फ्याउरा लकड बकडहरू त चुइकिँदै जान्छ। अनि मैले भनिहालेँ झन्डाको कुरा पनि भनिदिए, अब यहाँ चुइकिने कुराहरू पनि भनिदिए, नवन्नाको कुरा त उसलाई मैले भनिदिएँ, तिमी जस्तो दिल्लीबाट बिजेपीको मेम्बरसिप थापेर यता जिएनएलएफको मेम्बरसिप साइड लाउनेछौ, होइन, भन्नु पऱ्यो नि त स्पष्ट, तिमी के हो, जिएनएलएफको हो कि बिजेपीको हो, होइन, आफै पनि आफै दुईटा नाउँमा खुट्टा राखिरहेको छ, दोहोरो चरित्र गरेर, ज्वरो चरित्र राखेर ठुल्ठुलो कुरा गर्छ, अब आमा जान्ने उही मात्रै जान्ने, उही मात्रै भयङ्कर, अरू पार्टीहरू त हाल अब ढन्डाहरू त बगाउनु टिस्टामा, साथीभाइहरूलाई अन्य पार्टीको शीर्षित नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् बोल्नुपर्छ, तपाईँहरूले दुःख गरेर बनाएको पार्टीहरू, आफ्नो आफ्नो परिचय छ पार्टीको, आफ्नो आफ्नो पार्टीको आइडियोलोजी सिद्धान्त छ, यसरी टिस्टामा बगा भन्दा चुप लागेर बस्नु हुँदैन, तपाईँले पार्टीमा धेरै सङ्घर्षहरू गरेको होला, धेरै कष्टहरू भोगेको होला, यसरी ह्युमिलेट गरेर अवहेलित गरेर झन्डा बगाउँदा हुन्छ अब काम लाग्दैन भन्दा तपाईँहरू मुखमा ताला लाएर चाहिँ बस्नु ठिक होइन, हामी त बोल्छौँ सत्यको लागि, त हामी बोल्छौँ, हाम्रो मुख सरकार के बङ्गाल के दिल्ली कसले पनि थुन्नु सक्दैन, सक्दै सक्दैन, हामी सत्यको लागि बोल्छौँ, अझै एडवर्ड्सको सिद्धान्तमा हामी हिँड्छौँ, सत्यको निम्ति जेल जानु पऱ्यो पनि हामी तयार छौँ एकदमै। अनि उहाँले भन्दै थियो, अनि यो त बङ्गालको प्रायोजित पो अरे, अब बङ्गालको प्रायोजित अरे, अब बङ्गालको प्रायोजित हो कि दिल्लीको प्रायोजित हो कि के हो भन्ने कुरा त अब समयमा यो सबै खुलासा हुन्छ, एकदमै खुलासा हुन्छ, अझै एडवर्ड्स आफैले खुलासा गर्छ, के हो यो अचम्मैको, अब भुइँचालो आउँदैछ पहाडमा, अब अचम्मै हुँदैछ, के हो खुलासा गर्छ नि, अब दिल्लीको, अब यहाँ हेर्नुहोस् त उहाँहरूको कार्यक्रम हेर्नुहोस् त, अचम्मै छ फेरि कालो झन्डा, राम्रो विरोध गर्नु, हिजो पनि मैले भनेको थिएँ नि, 116 वर्षको पुरानो माग हो, 116 वर्ष पुरानो माग हो, होइन, अब यसमा हामीले न्याय पाएको छैनौँ, अब हो हामीलाई थाहा छ, चारवटा इन्टरनेसनल बोर्डर लाइनले घेरेको छ ठाउँलाई, आजसम्म यो जग्गामा एउटा माचिसको सिन्काधरि सल्केको छैन, थाहा छ नि सरकारलाई पनि, माचिसको सिन्काधरि सल्केको छैन, सुरक्षा गरेर राखेको छ गोर्खाले, देशलाई पनि सुरक्षा गरेर राखेको छ, थाहा छ इन्टरनेसनल बोर्डर लाइनले घेरेको हो, होइन, तर अब विरोध गर्नु ठिक हो, 116 वर्ष भइसक्यो, के पाएन, हामीले सङ्घर्ष गऱ्यौँ, रगत बगायो, बलिदान भयो, होइन, आफ्नो आमाले छोरा गुमायो, बुढीले बुढा गुमायो, टुरा भयो,
सबै गरे नि त हामीले दिनुपर्ने बलिदान र योगदान त सबै त दिइसक्यो तर अब विद्रोह गर्नुको पनि एउटा कारण हुन्छ नि त हिजो नै एउटा इन्टरभ्यूमा मैले हेरिरहेको थिएँ सायद त्यो इन्टरभ्यू डिटिभी मैले डिटिभीको एउटा च्यानल डिटिभी होइन दार्जिलिङ च्यानलमा होला सायद केमा मैले देखेको थिएँ केन्द्रलाई चाहिँ हामीले विरोध गरेको होइन दङ्गाको पो अरे हो फेरि अब ला हेर्नुहोस् त अब निरज जिम्बाले भनेको अब क्याडरले चाहिँ भन्छ बिचाराहरू टन टन घाममा पानी झरीमा हो निभा कटाएर कालो झन्डा लगाएर विरोध बनाउँछ इन्टरभ्यूमा चाहिँ के भन्छ प्रेससँग चाहिँ एउटा मिडिया रिपोर्टरको अगाडि चाहिँ भुइँ अबुई केन्द्रको अगाडि कसले विरोध गर्नु सक्छ अबुई दङ्गाको परे अब लु हेर्नुहोस् त जिएनएलएफको साथीभाइ हो तपाईँ तपाईँको नेताले बिजेपीको एमएलए बिजेपीको क्याडर निरज जिम्बाले त दङ्गाको परे त अब दङ्गाको अरे उसले त खुल्ला भन्यो त अन्त मिटिङमै अन्त मिडिया रिपोर्टरमा त दङ्गाको मैले विरोध अन्त तपाईँले कसरी विरोध भन्नुहुन्छ हौ साथीभाइहरू यो जाति माटो उन्मुक्तिको कुरा कसरी गर्नुहुन्छ भन्नुहोस् त तपाईँको नेताले दङ्गाको भन्दैछ बिजेपीको एमएलएले तपाईँहरू भन्नुहुन्छ जाति माटोको विरोध गरेको जाति माटो उन्मुक्तिको लागि विरोध भन्छ अब तपाईँको नेताले दङ्गाको भन्छ अब यस्तो यो अब के भन्नु अब तपाईँहरूलाई तपाईँहरू जान्नुहोस् है अब जिएनएलएफले जान्नुहोस् यो चाहिँ के हो बुझ्नु भएन अब अचम्मै कुरा यहाँ छ नि त 2024 अगाडि चाहिँ कालो झन्डा किन देखाएन फेरि 2024 अगाडि कालो झन्डा किन देखाएन हाँ तासको जोखोर यो गति छाडा जिम्बा यही मान्छे होइन उत्पटाङ बोल्ने तल र मुखबाट बोल्ने दिल्ली चिनेको छैन दिल्लीको किचनमा म पसेको छु खिर पाक्दैछ मैले खिर हेरेको छु भनेर आजको दिनमा आएर फेरि खिर खिर कस्तो खिर देख्यो हौ जिम्बाले चाहिँ अब हाँ कस्तो दुध देख्यो खिरमा हाल्ने सामान कस्तो देख्यो अब फेरि खिरको टेस्ट त अब जिम्बाले थाहा छ मलाई टेस्ट पनि भनेको आज आएर सबैभित्र दिल्ली चिन्ने क्याबिनेट चिन्ने मोदी चिन्ने अमित शाह चिन्ने होइन अब खिरको बासना सुँग्ने किचनमा पस्ने मान्छेले चाहिँ आज आएर फेरि कालो झन्डा लगाएर हामीलाई न्याय देऊ हाम्रो माटो जाति कुनी के फर्काइदेऊ अरे के हो यो यस्तो यसरी जनतालाई लट्टाउनु हुँदैन हेर्नुहोस् यसरी चाहिँ जनतालाई लट्टाउनु हुँदैन बुझ्नु भएन फेरि एउटा इन्टरभ्यूमा जिम्बाले भनेको छ है स्पष्ट भनेको छ जब 15 वर्षसम्म पनि भाले बासेन भन्छ मुन्टो चुटाएर फ्याँक्नुपर्छ भनेको छ बिजेपीलाई भनेको हो नि त 15 वर्षसम्म बिजेपीले केही दिएन भन्छ बिजेपीलाई हामी एलायन्स तोडिदिन्छौँ बिजेपीलाई फ्याँकिदिन्छौँ भनेको नि त पहाडबाट टालियो त अन्त फेरि ल्याप्पाई कहिले नचुटिने गरी अन्त यस्तो बगम फुसे बोल्ने नेतासँग यस्तो बगम फुसे बोल्ने बिजेपीको क्याडरसँग जनता होसियार जनता चाहिँ होसियार उत्पटाङ बाहेक केही पनि छैन उत्पटाङ गर्नु बाहेक केही पनि छैन पब्लिसिटीमा आउनुको लागि हेर्नुहोस् अब पब्लिसिटी जनताको नजरमा बनाइराख्नुको लागि आफ्नो फेस क्या फेसलाई चाहिँ अगाडि ल्याउनुको लागि चाहिँ जोखरले सर्कस देखाउँदा जोखरको रोल दामी हुन्छ नि अन्त यो मान्छे त अब तासको जोखर हो अब त्यसको लागि उत्पटाङ कामहरू गर्छ अब एमएलएको काम चाहिँ मौरी खाने हो एमएलएको काम चाहिँ मौरी खाने हो एमएलएको काम चाहिँ 10 दुनियाँ गएर त्यो मोमो खाएको देखाउने हो जब फिलहाल होइन 2000 यसै वर्षमा अखण्ड बङ्गालको प्रस्ताव टिएमसीले ल्याउँदा बिजेपीले समर्थन गरेको हो उता बिजेपीको एमएलए हो राजु विष्ट बिजेपीको हो बिजेपीको एगेन्स्टमा के बोल्नु जिम्बाले के बोलेको छ स्टेटमेन्ट देखाउ बिजेपीको एगेन्स्टमा जिम्बाले के बोलेको छ बिजेपीले त प्रमाण गरिदियो नि त गोर्खाको लागि हामी इमान्दारी छैनौँ गोर्खाको लागि हामीले केही पनि सोचेको छैनौँ बङ्गाल टुक्रिँदैन गोर्खाल्यान्ड हुँदैन भन्ने त अन्त बिजेपीले त जिम्बाको मुखमा किन मुला पस्यो जिम्बाको मुखमा बिजेपीको हड्डी किन पस्यो किन बोलेन यो प्रकारको कुरा यस्तो ठुलो अब यस्तो नेता यस्तो बगम पुसे गति छाडा नेताले चाहिँ ठुल्ठुलो कुरा गर्दैछ अहिले जाति माटो उन्मुक्तिको कुरा गर्दैछ फेरि आफैले भन्दैछ अब हेर्नुहोस् यो मान्छे के हो पगला हो
यो मान्छेलाई साइकेट्रिस्टलाई देखाउनु पर्छ, मेन्टल हो। माथि ठुल्ठुलो भाषण हाँक्यो सुबेरो मान्छे, मुनि आएर फेरि के भन्छ, भुइँ सेन्ट्रललाई विरोध गर्न सक्दैनौ, दङ्गाको पो त अरे अब। फेरि हेर्नुहोस् यो मान्छेको चरित्र नि, चरित्र भन्छ नि एउटा चरित्र, म त्यो नाम लिदिनँ कि, तर चरित्र चाहिँ नि यो मान्छेको चाहिँ महागयल, महागयलको पनि गयल हो, जनताले आफै बुझ्नुहोस्। अनि एउटा कुरा म गर्न चाहन्छु, जिम्बालाई एउटा कुरा म भन्न चाहन्छु। के कुरा भन्दाखेरि चाहिँ उसले हाम्रो पार्टी रेजिस्ट्रेसनको पनि कुरा गर्दै थियो नि त, होइन? पार्टी रेजिस्ट्रेसन भएकै छैन, कुनै के कता के कसो भन्दै थियो। अब यो मान्छेलाई, म यो मान्छेलाई होइन, यो त जनतालाई भन्न चाहन्छु, पहाडवासीलाई भन्न चाहन्छु, पार्टी रेजिस्ट्रेसन भएको छैन, यो सत्य हो। र हाम्रो पार्टी अध्यक्ष अजय मोसी पनि यो कुरालाई बारम्बार भनिरहेको हो, रेजिस्ट्रेसन भएको छैन हाम्रो पार्टी। किनकि जुन प्रकारले पार्टीले प्रपोजल बुझाएको थियो, जुन पार्टीले रेजिस्ट्रेसनको निम्ति जुन एउटा प्रपोजल बुझाएको थियो दिल्लीमा, त्यसमा सिग्नेचरी अथोरिटीको प्रब्लम थियो। सिग्नेचरी अथोरिटी जुन जुन नाम भाइस प्रेसिडेन्टहरू थियो, जेनरल सेक्रेटरीहरू थियो, जोइन्ट सेक्रेटरी, त्यो छैन नि त पार्टीमा अहिले। अब यो सिग्नेटरी अथोरिटी, यो सिग्नेटरी अथोरिटी नहुँदाखेरि चाहिँ आज अलिकति कम्प्लिकेसन्सहरू आइरहेको छ, र पार्टी रेजिस्ट्रेसन भएको छ। फेरि यो हाम्रो पार्टीको नाम अन्य पार्टीसँग एउटै पार्टी, फेरि देशमा एउटै पार्टी भएको कारणले गर्दा, दुई दुईवटा पार्टी मेल खान गएको कारणले गर्दा यो रेजिस्ट्रेसन हुन सकेको छ, यो पक्का हो, यो सत्य, ध्रुव सत्य हो, रेजिस्ट्रेसन भएको छैन। यही कतिवटा टेक्निकल कुराहरूले गर्दाखेरि रेजिस्ट्रेसन भएको छैन। अनि म निरज जिम्बालाई यो पनि भन्न चाहन्छु, यो मान्छे दुईपल्ट एमएलए भयो, दुईपल्ट एमएलए भयो नि त, होइन? कति बेला भन्दाखेरि 19 बाई इलेक्सन जित्यो, हो कि न भन्नुहोस् त, निरज विनय तामाङलाई। अनि अर्कोपल्ट 2021 दुईपल्ट एमएलए भयो, दुईपल्ट एमएलएको टेन्युरमा, दुईपल्ट एमएलएको टेन्युरमा कतिपल्ट चाहिँ यो मान्छेले गोर्खाल्यान्डको आवाज विधानसभामा उठाएको छ, त्यसको रिपोर्ट जनतालाई देऊ, रिपोर्ट कार्ड देऊ न, तिमीले काम गरेको जिम्बा, काम गरेको रिपोर्ट कार्ड देऊ त। दुई टेन्युरको टाइममा तिमीले एमएलए भएर के काम गर्यो जनताको लागि, जनताको आवाज विधानसभाको सदनमा कसरी उठाएको छौ, कतिपल्ट उठायो यो मुमि, यो माटोको आवाज कतिपल्ट उठायो, रिपोर्ट कार्ड देऊ त। सक्छौ बगम फुसे कुरा मुखबाट कताबाट बोल्नु मात्र होइन, अहिलेको जमा शिक्षित छ, बोल्नु भ्याउँदैन, सबै जान्दछ, गुगलमा ढाङडुङ आउँछ, सबै आउँछ। उहिले नै हाम्रो पुर्खाले भन्थे नि, च्याप्जु बराजु आमुई बाबुले भन्थ्यो क्या, पहिला हामीलाई भन्थ्यो, ए नानी हो घरमा बसेर तिमीहरूले नेपाल देख्छौ भन्थ्यो, घरमा बसेर नेपाल देख्छौ, घरमा बसेर अमेरिका देख्छौ भन्थ्यो, सही भनेको थिएछ। अहिले घरमा बसेर सबै कुरा सदनभित्र, पार्लियामेन्टभित्र, सदनभित्र सेसनमा के चलिरहेको छ, कुन कुरा उठिरहेको छ, कुन विषयवस्तुमा बिल ल्यायो, कुन विषयवस्तुमा बिलको विरोध भयो, होइन, कुन विषयवस्तुमा बिललाई समर्थन गर्यो, सबै थाहा पाउँछौँ हामी, सबै थाहा पाउँछौँ अहिले गुगलमा। अन्त एकैछिनमा अब जनताको अगाडि पब्लिक डोमिनमा आइ त हाल्छ, होइन? अनि तिमीले पनि जाति माटोको यो दुईपल्ट जनताले भोट दिएर जनताको आवाज बनाएर जब विधानसभामा पठाएपछि चाहिँ तिमीले जनताको आवाज कतिपल्ट उठायौ, रिपोर्ट कार्ड देऊ, अब रिपोर्ट कार्ड देऊ चाहन्छु। झन्डालाई हेर्नुहोस् है, हामी रेस्पेक्ट गर्छौँ, झन्डालाई हामी रेस्पेक्ट गर्छौँ, अम्बेडकरले पनि भनेको छ नि, अम्बेडकरले पनि एउटा कुरा चाहिँ स्पष्ट भनेको छ, फादर अफ कन्स्टिट्युसन, एउटा महाविद्वान व्यक्तित्व अम्बेडकरले भन्नुभएको छ, संविधान जति नै राम्रो भए पनि, संविधान चाहिँ जति नै राम्रो भए पनि तर चलाउने मान्छेको नियत ठिक छैन भने चाहिँ त्यो काम लाग्दैन भनेको छ, याद गर्नुहोस्। झन्डालाई हामी रेस्पेक्ट गर्छौँ, चाहे झन्डा हरियो होस्, चाहे रातो होस्, चाहे सेतो होस्, चाहे पहेँलो होस्, चाहे गेरुवा होस्, हामी रेस्पेक्ट गर्छौँ। किनकि कुनै न कुनै झन्डाको जन्म हुन्छ भने
त्यो झण्डाले केही न केही अस्तित्व बोकेर आएको हुन्छ। हेर्नुहोस्, चाहे त्यो एक करोडको हुल होस्, चाहे त्यो दसजनाको हुल होस्, चाहे एक करोडको जनसमर्थन होस्, तर दसजना व्यक्तिको हुल होस्, मान्छेको सोच विचारलाई कदर चाहिँ गर्नुपर्छ। मान्छेको सोच र विचारलाई कदर चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, हामी झन्डालाई रेस्पेक्ट गर्छौँ। धीरज जिम्बाले भन्यो जेनेलेफको झन्डा हामी बोकाउनु सक्दैन, डुब्दैन, डढ्दैन, होइन, ठिकै होला। विगतको दिनमा 2007 आन्दोलन त्यसै भएको होइन होला, 2007 आन्दोलन त्यसै भएको होइन होला, होइन। अब यो कुरामा अब कुरा नगरौँ। सुभाष घिसिङ साहेबको रोयल्टी मात्रै खाएको निरोजीमा जेनेले पार्टीले बुझ्नुपर्छ। जेनेलेफको क्याडरहरू सुभाष घिसिङ साहेबको रोयल्टी मात्रै खाएको हो जिम्बाले। सुभाष घिसिङ साहेबको नाम बिना चाहिँ जिम्बा जिरो हो। सुभाष घिसिङ साहेबको नाम बिना चाहिँ निरज जिम्बा चाहिँ जिरो हो। जिरो अस्तित्वै छैन, अब पहाडमा अस्तित्वै छैन। अब जिरो भनेको के हो भन्नुहोस् त? जिरो छैन। अब सुभाष घिसिङ साहेबको नामले मात्रै जिम्बा हिरो भएको, नभए जिम्बा जिरो हो। सुभाष घिसिङ साहेबको नामले मात्रै हिरो हो, ठुल्ठुलो कुरा नगरोस्। अनि अब जिम्बाले टिस्टामा त झन्डा त बगाउनु पर्यो नि त, हामीलाई त इक्जाम्पल दिनु पर्यो, अरूलाई त भने अब झन्डा काम लाग्दैन, टिस्टामा बगाऊ फ्याँका पट्याङ बोल्यो, अब जबरजस्ती जता पायो त्यतै बोल्यो। अब उसले त हामीलाई गरेर देखाउनु पर्यो नि त, अब होइन, त्यस्तो ठुलो नेता अब जाति माटो अस्तित्व चिनारीको ठुल्ठुलो कुरा गर्ने, अब कुन कुन आन्दोलन भ्याएको छ जिम्बाले, अब त्यो त जिम्बालाई थाहा होला होइन, कतिवटा केस खाएर कति वर्ष जेल बस्यो त्यो पनि जिम्बालाई थाहा होला, जातिको माटोको निम्ति कति प्रताडित हुनु पर्यो त्यो पनि जिम्बालाई थाहा होला होइन। तर पनि हो, उसले अब जाति माटोको कुरा गर्दैछ, ठिकै हो। विरोध भनेको त जनताको विरोध हुनु पर्यो नि त, क्याडर पार्टीको क्याडरको विरोध हुनु पर्यो नि त, नेताको आवाज होइन, नेताको आवाज होइन, जिम्बा जस्तो नेताको आवाज होइन, तर जनताको आवाज हुनु पर्यो नि त विरोध त। बिचारा ती जेनेलेफका जनताले क्याडरहरूले त विरोधै सम्झिरहेको छ नि त, विरोधै सम्झेको छ नि, बिचारा मरिमरी कालो झन्डा लाउँदैछ नि, तर उसले त भने त मैले त दङ्गाको हो भनेर खुल्ला भन्यो त मिडियामा। अब जेनेलेफका साथीहरूले के गर्छ नि त जिम्बालाई, जनताले कस्तो जवाब दिन्छ? यो त अब जेनेलेफको साथीहरूले नै जानोस्। र अब जिम्बाले हामीलाई इक्जाम्पल दिनु पर्यो नि त, नेताले अब हाम्रो अब निरज जिम्बाले अब हामीलाई सिकाउँदैछ नि त, अब सिकाउँदैछ अब होइन, अब महायुद्ध भएर महायोद्धा जातिको योद्धा भएर त अब गरेर पनि देखाउनु पर्यो नि त, मुखबिर र फेसबुकबिर मात्र भएर हुँदैन नि त, सडकमा उत्रिनु सक्नुपर्छ, मुखबिर मात्र भएर हुँदैन, अब देखाउनु पर्यो नि त काम गरेर। अब जिम्बा त दुईवटा अब मेम्बरसिप छ जिम्बाकोमा, त जिम्बा त बिजेपीको पनि क्याडर हो, अब बुझ्नु भएन, बिजेपीको क्याडर हो, यता जेनेलेफको जेनरल सेक्रेटरी पनि छ, यता बिजेपीको एमएलए पनि हो। अब टिस्टामा चाहिँ जिम्बाले कुन चाहिँ झन्डा हालेर देखाउँछ, बगाएर देखाउँछ? जेनेलेफको झन्डा बगाएर देखाउँछ कि अब जेनेलेफको त बगाउँदिन भन्यो, अब जेनेलेफको बिजेपीको म त मेम्बरसिप लिएर बसेको मान्छे हो, बिजेपीको त ऊ क्याडर हो, अब उसले त बिजेपीको झन्डा बगाउनु पर्यो नि त, अब फेरि देखाउनु पर्यो नि त बगाएर, अब प्रमाण देखाउनु पर्यो नि त, हो प्रमाण, मैले गरे बगाएँ मैले बिजेपीको झन्डा, यी अब तिमीहरूले पनि बगाऊ भनेर त भन्नु पर्यो नि त, बगाउनु पर्यो झन्डा, होइन जतापावी त्यतै उत्पट्याङ बोलेर मात्रै चाहिँ हुँदैन। अनि एउटा म तपाईँलाई यसमा प्रश्न राख्न चाहे, जुन प्रकारले अहिले जिम्बाले तपाईँहरू माथि तपाईँको पार्टीसँगै तपाईँ सबैलाई भन्नुपर्छ, यसमा तपाईँको अध्यक्ष जीको त नामै तोकेर उहाँले शब्द प्रहार गरिरहेको छ घरिघरि, भनेपछि कि यो चाहिँ जिम्बाले लगाएको आरोप चाहिँ होइन भन्नु चाहनु भएको हो त तपाईँले, जुन आरोपहरू लगाए कि तपाईँले पनि एउटा कुरो त भन्यो, म त्यसमा आउन चाहन्छु कि यो नमन्नाको कुराहरू लिए होइन, यो विभिन्न प्रकारको कुरो शब्दलाई लिएर विशेष गरी त तपाईँको पार्टीलाई अहिले प्रहार गरिरहेको छ जिम्बाज्यूले, जुन जुन प्रहार गरिएको कुरोहरू चाहिँ तपाईँले होइन भन्नु चाहेको कि के भन्नु चाहनु भएको?
जिम्बाले जुन प्रहार गरेको छ यो मैले अघि भने त अघि भने नि अब हिजो अजय एडवर्ड सिंहको बच्चा थियो नि त बुझ्नु भएन बच्चा थियो अघि मैले बुझ्नुहोस् न मैले के भन्नु खोज्दैछु मैले के भन्नु खोज्छु बुझ्नुहोस् न अब लकड बकड फ्याउराहरू त चुइकिन्छन् त हौ यति बेला अब ठुलो कुरा हुँदैछ नि त अब ठुलो कुरा हुँदैछ पहाडमा एउटा आधन आवाज भएर एउटा नयाँ राम्रो केही हुँदैछ अब चुइकिन्छ साह्रो पर्यो फ्याउरा र अब लकड बकडलाई साह्रो पर्यो चुइकिएको मात्रै हो डराएको अजय एडवर्डसँग डराएको कालो झन्डा मैले नाटक भनेको छुइनँ कालो झन्डा विरोध गर्नुपर्छ अघि भने त हिजो पनि मैले समर्थन गरेको छु कालो झन्डाको त जनताको आवाज हो राम्रो 116 वर्ष भयो जाति माटोको निम्ति लड्दा लड्दै लड्दा लड्दै सबै त दिइसक्यौँ हामीले खुन पसिना सबै दिउँ नि रगत दिउँ तर पनि न्याय पाएको छैनौँ नि तर अब लगाउनु लाउनेले नै अब विरोध होइन अब दङ्गाको भनेपछि चाहिँ हामी के बुझ्नु बुइरो लगाउनु लाउनेले नै अब हामीले विरोध गरेका त होइन बुई केन्द्रसँग यस्तो हुँदैन सक्दैनौँ हामी विरोध गर्नु दङ्गाको भनेपछि चाहिँ हामी के भन्नु अच्छा सुन्नुहोस् न तपाईँले सेवको बच्चा के अरे बढ्दैछ अब ठुलो हुँदैछ वृगत हुँदैछ अनि आउने दिनमा देख्छ भन्ने एउटा सङ्केत दिनुभयो नि त्यो काहीँ न काहीँ त फेरि त्यो जिम्बाले भनेको शङ्का गरेको कुरो नै तपाईँले पनि स्पष्ट पार्न सक्नु भएन नि यहाँनिर के चाहिँ हो आउने दिनमा हुन्छ भन्नु भइरहेको छ नि अब हेर्नुहोस् शङ्का त यहाँनिर जाग्यो नि त तपाईँकै अब उत्तरले पनि हो अब शङ्का भन्ने कुरा अब शङ्का धेरै प्रकारको हुन्छ नि पाहाडमा शङ्खाइ शङ्खाले भरिएको छ शङ्खाइ शङ्खा हाम्रो त स्पष्ट छ भने हाम्रो त स्पष्ट अस्ति प्रकाश गुरुङले पनि तपाईँको तल बालावासमा कुरा राखिदिनु भयो उहाँले धेरै थोक जानकारी त उहाँले दिइसक्नु भयो प्रकाश गुरुङ दाजुले अनि मैले अजय वर्ष त सिंह अब हिजो दिनमा सिंहको बच्चा थियो नि त होइन हिजोको दिनमा त उहाँ एउटा सावक थियो सानो थियो लड्दै पर्दा हुर्के अब हुर्के अब ठुलो पोलिटिसियन्स भयो अब र यही सन्दर्भमा अब झन्डा परिवर्तन नाम परिवर्तन हुने कुरा ठुलो होइन हेर्नुहोस् हरियो झन्डा नहोस् हरियो झन्डा नहोस् तर सुभाष घिसिङको नाम जहाँ छ नि त्यहाँ जहाँ पनि छ हरियो झन्डा बाहेक पनि सुभाष घिसिङको नाम अन्य जग्गामा छ भने पनि सुभाष घिसिङलाई माया गर्ने चाहिँ त्यही जग्गामा हुन्छ है हाम्रो पार्टीको झन्डा नभए पनि अजय एडवर्ड जुन जग्गामा छ त्यहाँ चाहिँ हाम्रो पार्टी मात्रै होइन पहाडको जनता पनि अजय एडवर्डसँग हुन्छ झन्डा इम्पोर्टेन्ट होइन झन्डा इम्पोर्टेन्ट होइन तर झन्डालाई नेतृत्व गर्नेको लिडरको सोच विचार नै नियत चाहिँ जरुरी छ एकदमै अनि अर्को कुरा म यहाँ देखाउनै पर्छ अब यसरी इन्डियाको फ्ल्याग द इभोल्युसन अफ इन्डिया नेसनल फ्ल्याग पनि यसरी चेन्ज भएको छ हेर्नुहोस् त यो कतिपल्ट चेन्ज भएको रहेछ बुझ्नुभयो कतिपल्ट भन्दा तपाईँको कहिलेदेखि 1947 तपाईँको कहिलेदेखि भन्दाखेरि 1906 1907 1917 1921 1931 1947 यसरी चिन्ह र झन्डाको परिवर्तन बुझ्नु भएन अब यहाँ पनि छ अब कङ्ग्रेस र बिजेपीको पनि यसरी चेन्जेस आएको छ नि त अब यो त समयकाल परिस्थिति भन्छ नि त समयकाल परिस्थिति अनुसार चल्नु पर्यो नि त राजनेता त लिडर जनताको आवाज जनताको लिडर चाहिँ समयकाल परिस्थिति जनताको आवाज बोकेर चाहिँ चल्नु सक्नुपर्छ मेरो गोरुको बाह्रै टक्का चाहिँ होइन है साथीभाइ मेरै गोरुको बाह्रै टक्का होइन तर जनताको आवाज बोक्नु सक्ने लिडरले चाहिँ समयकाल परिस्थितिलाई हेरेर डिसिसन लिनु चाहिँ सक्नुपर्छ भनेपछि आजको दिनमा अजय एडवर्ड्सले त्यही डिसिसन लिने सोच बनाएको छ भनेपछि झन्डा चेन्ज हुन्छ भोलिको दिनमा झन्डा पूर्ण भन्डा चेन्ज हुनु पनि सक्छ मोडिफाई हुन्छ मोडिफाई अर्को झन्डा मोडिफाई हुन्छ अब यो समयले बताउँछ अब हेर्नुहोस् तपाईँले देख्नुहुन्छ मिडिया सबै कुरा अब अहिले नै भनिहाल्नु हुँदैन अब हिजो जस्तो त्यहाँ अब हिजो नवान्नबाट ल्याउने भन्ने मान्छेहरू छ अब आफ्नो मेम्बरसिप के हो कता हो थाहा छैन अब यहाँ हेर्नुहोस् है म अलिकति भन्छु 1952 कङ्ग्रेसको सिम्बल थिएछ यसरी तिनवटा हलो गुरुसँगको हलो अनि तपाईँको
त्यहाँबाट 1971 to 77 चाहिँ एउटा बाई अनि एउटा बाछा अनि एउटा गाईको सिम्बल थियो. अनि लास्टमा गएर 1977 चाहिँ इलेक्सन कमिसनद्वारा चाहिँ हातको सिम्बल दिएछ. अब बिजेपीको हेर्नुहोस्, बिजेपीको 1951 सालमा अब बिजेपीको पहिला नाम के थियो भन्दाखेरि चाहिँ जनसङ्घ हो नि त. जनसङ्घलाई यिनीहरूले के बनाएको थियो भन्दा भारतीय जनसङ्घ बनाएको थियो 1951मा. 1951 यसको सिम्बल के थियो भन्दा दियोमा एउटा पक्रिरहेको जस्तो छ, यो थियो जनसङ्घको सिम्बल. देन आफ्टर तपाईँको यिनीहरूले पछि आएर यसलाई जनसङ्घलाई जनता पार्टीमा बदल्यो. कहिले भन्नुहुन्छ भने 1977मा जनता पार्टी. त्यति बेला एउटा व्यक्तिले यो कोदालो के बोकेर हिँडिरहेको छ, हलो बोकेर हिँडिरहेको छ. अनि तपाईँको 1980 सालमा चाहिँ बिजे